नमस्कार, म टेकनारायण भट्टराई। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणलाई आज विस्तारपूर्वक पस्कनेछौँ। न्युज 24 टेलिभिजनका हाम्रा सहकर्मी भारतको दिल्लीबाट मैदानी विवरणसहित ग्राउन्ड जिरो रिपोर्टमा आज प्रस्तुत हुनेछन्। दिल्लीबाट समग्र र पछिल्लो प्रत्यक्ष जानकारी आज लिनेछौँ। काठमाडौँ विमानस्थलदेखि दिल्ली विमानस्थलसम्मका दृश्यहरू हेर्नेछौँ। त्यसपछि दिल्ली विमानस्थल हुँदै प्रधानमन्त्री देउबा बस्ने होटलसम्म पुग्दाका स्वागत एवं सवारी र त्यहाँका सडकमा हाम्रा प्रधानमन्त्रीको स्वागतका खातिर टाँगिएका तुल ब्यानर सहितका दृश्य उतार्दै हामी पछ्याउँछौँ प्रधानमन्त्री शेरबहादुर देउबाका प्रारम्भिक भेटवार्ताहरूलाई। प्रधानमन्त्री देउबा आज भाजपाको पार्टी कार्यालयमा केही बेर अगाडि पुगेका छन्। भाजपाको पार्टी कार्यालयमा देउबा पुगेको विषयले यता कूटनीतिक मर्यादा विपरीत भनेर तरङ्ग पैदा गरेको छ, यी पनि हामीले समेट्नेछौँ। देशका प्रधानमन्त्री भारत भ्रमणमा रहेकै बेला पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारतीय सेनालाई नेपाल बोलाएर देशभक्तहरूको टाउको कटाएको दल हो नेपाली काङ्ग्रेस भनेर आरोप दागेका छन्। बेलाको बोली वा कुबेलाको बोली ओलीको यो अभिव्यक्तिले पनि आज समीक्षाको माग गर्छ। ओलीले चुनावको बेला किन भारत गएको, के हो पारा भन्ने लयमा यो भ्रमणको नियतमाथि पनि शङ्का खडा गरेका छन्। अरू कुरा पछि सुनौला। अध्यक्ष ओलीको एक टुक्रा संक्षिप्त अंश सुनेपछि सायद यो माहौल थप रोचक मुडमा आउनेछ। त्यसपछि दिल्ली पसौँला। प्रधानमन्त्रीजी ठ्याक्कै चुनावको बेला किन जानुभयो कुन्नी दिल्ली? सुनौ। प्रधानमन्त्रीजी विदेश जानुभएको छ, ठ्याक्कै चुनाव अगाडि किन जानुभएको? आएपछि सोध्नुभएको, यति समय जानुभयो, त्यति बेरै किन जानुभयो? दर्शक, एमाले अध्यक्ष ओलीकै प्रसङ्गमा पसिसकेपछि हामी पुग्नेछौँ नेपालगञ्जमा पनि आज, जहाँ ओलीले राप्रपाका महामन्त्री धवल शमशेर राणालाई दिन ढल्केपछि अबेर रात एक होटेलमा भेट गरेका छन्। चुनावी सङ्घारमा भएको राप्रपा महामन्त्री र एमाले अध्यक्षको भेटबारे चासो र चर्चा बढेको छ। भेटको अन्तर्य के थियो? राप्रपा महामन्त्री धवल शमशेर राणा स्वयंले यसबारे आज हामीलाई खुलाउने छन्। त्यो अर्को महत्त्वपूर्ण विषय हुनेछ आजको। अब लागौँ दिल्लीतर्फ। हाम्रा प्रधानमन्त्री शेरबहादुर देउबा सहितको नेपाली टोली आज भारत भ्रमणमा निस्किएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा 3 दिने भ्रमणका लागि देउबा 40 जनाको टोलीसहित भारत प्रस्थान गरेका छन्। आज दिउँसो 1:30 बजे काठमाडौँबाट नेपाल वायु सेवा निगमको जहाजमा उडेको नेपाली टोली 4 बजे नयाँ दिल्ली अवतरण गरेको थियो। आज शुक्रबार दिउँसो राजधानी नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका प्रधानमन्त्री देउबालाई भारतका रक्षा तथा पर्यटन राज्यमन्त्री अजय भट्टले स्वागत गरेका थिए। भारतका लागि नेपालबाट भर्खरै नियुक्त भएका नेपालका राजदूत शङ्कर शर्मा र भारतीय राजदूत नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा पनि स्वागतका लागि विमानस्थलमा पुगेका थिए। प्रधानमन्त्री देउबा पत्नी आरजु राणा, परराष्ट्र मन्त्री नारायण खड्का, स्वास्थ्य मन्त्री विरोध खतिवडा, ऊर्जा मन्त्री पम्फा भूषाल र कृषि मन्त्री महेन्द्र राय यादव भ्रमण दलमा छन्। नयाँ दिल्लीको चाणक्यपुरी स्थित होटल आइटिसी मौर्यमा प्रधानमन्त्री बस्नेछन्। त्यहाँ आवासको व्यवस्था छ। त्यही होटलमा आज भारतीय विदेश मन्त्री जयशङ्करसँगको भेटवार्ता सम्पन्न भएको छ। देउबा आजै भारतीय सत्ताधारी दल भाजपाको केन्द्रीय कार्यालय भ्रमण गरेका छन्। दिल्ली स्थित नेपाली दूतावासले आयोजना गरेको रात्रिभोजमा सामेल भएर आजको औपचारिक कार्यतालिका सम्पन्न हुनेछ। भोलि दोस्रो दिन शनिबार बिहान करिब 10:45 बजे नेपाली समय प्रधानमन्त्री देउवाले महात्मा गान्धीको समाधि स्थलमा फुलगुच्छा अर्पण गर्ने कार्यक्रम छ। नेपालका प्रधानमन्त्रीहरू जाँदा यो नियमित सेड्युलभित्र पर्छ। त्यसपछि मुख्य भेटघाट र औपचारिक समारोह का लागि प्रधानमन्त्री देउबा हैदराबाद हाउस पुग्नेछन्। त्यहाँ भारतीय समकक्षी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग देउबा र मोदीको बेग्लै भेट हुनेछ एउटा, अनि दुई प्रधानमन्त्रीहरूको प्रतिनिधिमण्डलसहित द्विपक्षीय वार्ता पनि हुनेछ र त्यहाँ संयुक्त वक्तव्य जारी हुने तालिका छ। र दिल्ली भ्रमणको वृत्तान्त विस्तार लगाउन हाम्रा सहकर्मी प्रताप दुलाल दिल्लीबाट प्रत्यक्ष हामीसँग जोडिनुहुनेछ। प्रधानमन्त्री देउबाको दिल्ली भ्रमण तालिकामा के छ, खास एजेन्डा र कार्यतालिका, त्यसको रिपोर्ट
आज हामीले प्रस्तुत गर्नेछौँ कार्यतालिका र एजेन्डाहरू के छन्। त्योभन्दा पहिले दिल्ली प्रस्थान गर्दाका यी आजका हाम्रा दृश्य हेरौँ हाम्रो एयरपोर्टका। प्रधानमन्त्री शेरबहादुर देउवा भारतको नयाँ दिल्लीमा प्रस्थान गर्दै गर्दाका यी दृश्य हुन्। राष्ट्रप्रमुख प्रधानमन्त्रीहरू विदेश भ्रमणमा जाँदा यसरी नेपाली सेनाले विशेष विदाई समारोह आयोजना गर्छ र अहिले दृश्यमा हामी देख्दैछौँ प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आरजु राणा सहित मन्त्रीहरू र भ्रमण दलका 40 सदस्य हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दिल्लीतर्फ प्रस्थान गर्दै गर्दाको यो दृश्य। पत्नी सभाका सभामुख पनि यो विदाई समारोहमा सरिक थिए। अन्य मन्त्रीहरू पनि यो विदाई समारोहमा विमानस्थलसम्म पुगेका थिए र यसरी आज 3 भ्रमणका लागि प्रधानमन्त्री शेरबहादुर देउवा दिल्लीतर्फ प्रस्थान गरेका छन्। दिल्लीमा उनको स्वागत भएको छ। दिल्ली स्वागतका दृश्यहरू अब हामीले यसपछि हेर्नेछौँ। दिल्लीको कभरेज हामीले विशेष रूपमा आज प्रस्तुत गर्नेछौँ। दिल्लीबाट हाम्रा दर्शकहरूलाई प्रत्यक्ष र स्थलगत विवरणहरू प्रस्तुत गर्न हाम्रा सहकर्मीहरू प्रताप दुलाल र गोपाल पङ्गेनी तम तयार हुनुहुन्छ। उहाँहरूलाई प्रत्यक्ष जोड्नु अघि प्रधानमन्त्री भ्रमणको कार्यतालिकामा एक नजर लगाऊँ। भ्रमण तालिकाको यो रिपोर्ट हेरौँ। प्रधानमन्त्री देउवाले भारतमा करिब 50 बिताउनेछन्। पहिलो द्विपक्षीय विदेश भ्रमण भारत बनाएका देउवा यसपल्ट भारतीय सत्तारूढ दल भाजपासँग सम्बन्ध विकसित गर्न लागेका छन्। उनले भाजपा बाहेकका नेतालाई भेट्ने कार्यक्रम तय भएको जानकारीमा आएको छैन। भ्रमणको तेस्रो दिन बनारसमा केही घण्टा धार्मिक भ्रमण गर्नेछन्। बनारसबाट आइतबार दिल्ली हुँदै देउवा स्वदेश फर्कनेछन्। हेर्नुहोस् प्रधानमन्त्रीको भ्रमण तालिका। शुक्रबार प्रधानमन्त्री र भारतीय विदेश मन्त्री भेट, नेपाली समय 4:45, स्थान होटल मौर्य। शनिबार महात्मा गान्धीको समाधिमा श्रद्धाञ्जली अर्पणका लागि प्रस्थान, समय 10:55, स्थान राजघाट। प्रधानमन्त्री स्तरीय वार्ता, समय 11:25, स्थान हैदराबाद हाउस। द्विपक्षीय सम्झौता तथा प्रेस वक्तव्य, समय 12:30, स्थान हैदराबाद हाउस। प्रधानमन्त्री देउवाले भारतीय उपराष्ट्रपति भेट्ने, समय 4:45, स्थान मौलाना आजाद रोड। प्रधानमन्त्री देउवा बनारस प्रस्थान, समय 9:15, बनारसबाट दिल्ली फिर्ता, समय 4:15, दिल्लीबाट काठमाडौँका लागि फिर्ती उडान, समय 4:30। भारत भ्रमणमा हाम्रो देशका प्रधानमन्त्री रहेकै बेला पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारतीय सेनालाई नेपाल बोलाएर देशभक्तहरूको टाउको कटाएको दल हो नेपाली काङ्ग्रेस भनेर आरोप दागेका छन्।
तत्कालीन कांग्रेस सरकारले भीमदत्त पन्त लगायत शहीदको हत्या गरेको ओलीको आरोप छ। विद्यार्थी आन्दोलन दबाउन बीपी कोइराला गृहमन्त्री हुँदा दमन गरेको र गोली हानेको बताउँदै त्यसका लागि त्यो बेला काङ्ग्रेसले भारतीय सेनाको प्रयोग गरेको आरोप लगाएका छन् पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले। सुनौ, 7 सालभन्दा पछि आन्दोलन अपुरो अधुरो भयो भनेर युवाहरूले आवाज उठाए। ती राजनीतिक नेताहरू हौ, युवा नै थिए अथवा विद्यार्थीहरू हौ, उनीहरूले आवाज उठाउँदा उनीहरूमाथि चर्को दमन गरियो। कसैलाई भारतीय सेना ल्याएर गिरफ्तार गरेर डोटीमा गिरफ्तार गरेर उसलाई भीमदत्त पन्तको टाउको काट्ने काम हो। अलिक भन्न राम्रो लाग्दैन तर यो सब नेपाली काङ्ग्रेसले गराएको थियो। भारतीय सेना नेपालभित्र बोलाएर नेपालको यस्तो भलो यसरी हुन्छ भन्ने एउटा देशभक्तको टाउको नेपाली कङ्ग्रेसले कटाएको थियो। विदेशी सेना बोलाएर नेपालीको टाउको नेपाली कङ्ग्रेसले कटाएको थियो भन्न त त्यति मजा लाग्दैन, तर के भन्ने अब नेपाली काङ्ग्रेस त्यस्तै हो। नेपालमा विद्यार्थीको हिसाबमा विद्यार्थी सही, यद्यपि गङ्गालाललाई पनि मारेको थियो तर राजनीतिक आन्दोलनको सन्दर्भमा मारेको थियो। 2008 साल कार्तिक 20 गते चिनिया काजीको गोली हानेर हत्या गर्दा वीर विश्वेश्वर गृहमन्त्री हुनुहुन्थ्यो, विश्वेश्वर प्रसाद कोइरालालाई वीर विश्वेश्वर भनिन्छ, महामानव भनिन्छ। त्यति बेलाको विद्यार्थी सङ्गठन कत्रो थियो, विद्यार्थी कति थिए, कति मान्छे मैदानमा उत्रिया हुँदा हुन्न, तर त्यति सहन नसकेर गोली चलेको थियो र हत्या भएको थियो। देशका प्रधानमन्त्री भारत भ्रमणमा निस्केकै दिन आज शुक्रबार अनरा सोभियुको कार्यक्रममा सम्बोधन गर्दै नेता केपी शर्मा ओलीले दिएको अभिव्यक्ति हो यो। छोटो विश्रामपछि दिल्लीबाट प्रत्यक्ष अपडेटका लागि हाम्रा सहकर्मीहरू जोडिनेछन्, हामीसँगै रहनुहोला। ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकबिन। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणबारे विस्तारमा जानकारी दिन त्यहाँको माहौल उतारेर हामीलाई पस्किनका लागि दिल्लीबाट हाम्रा सहकर्मी टिभी जर्नलिस्ट प्रताप दुलाल हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। प्रतापजी, मलाई सुन्दै हुनुहुन्छ? हजुर, टेकजी, म सुन्दैछु, भन्नुहोस्। राजनीतिमा, कुटनीतिमा यो भ्रमण तालिकामा छिर्नु पहिले काठमाडौँ र दिल्लीको मौसमी हालचालबाट अलिकति थालौँ। आजै तपाईँहरू काठमाडौँको यो तुवालो लागेको वायुमण्डल चिरेर वायुयानबाट उड्नुभयो, उता दिल्ली त झनै विश्वकै प्रदूषित सहरका रूपमा बदनाम छ। वायुमण्डल, वातावरण, तापमानमा अन्तर के कसो महसुस गर्नुभयो दिल्ली पुगेपछि? तेजी, अब हामी आज बिहानै यहाँले भनेको जस्तै काठमाडौँमा धुम्म परेको मौसमबाट दिल्लीको छ्यान्न परेको मौसम भएको स्थानसम्म आइपुग्यौँ, तर 1.5 घन्टाको हवाई यात्रा गरेर आएको यस क्षेत्रमा पछिल्ला दिनहरूमा विशेष गरी नेपाल भारत सम्बन्धमा जुन खालको एउटा दूरी बढिरहेको थियो, त्यो दूरी, त्यो मौसमको फरकता आज हामीले प्रत्यक्ष रूपमा देख्न पायौँ। टेकजी, अब दिल्ली एयरपोर्टदेखि होटेलसम्मको स्वागत एवं त्यहाँका सवारी दृश्य कस्ता देखिए, कति महत्त्व दिएको महसुस भयो त्यो स्वागतहरू हेर्दा तपाईँलाई कस्तो महसुस भयो? टेकजी, वास्तवमा हामी आफै पनि यात्रा गरिरहँदा जुन खालको तयारी देखियो, जुन खालको पोस्टरहरू टालिएका थिए, जस्तो खालको चर्चा चलेको थियो, त्यसले भव्य स्वागतको हामीले अपेक्षा गरेका थियौँ। तर जब प्रधानमन्त्री शेरबहादुर देउवालाई स्वागत गर्नको लागि भारतका रक्षा राज्य मन्त्री तहका व्यक्ति मात्र जाँदा चाहिँ अलिकति उहाँलाई कम महत्त्व दिएको हो कि भन्ने भान परेको छ। समग्रमा हेर्दा ट्विटरमा जुन खालको वक्तव्यबाजी गरिएको छ त्यसले साह्रै महत्त्व दिएको जस्तो देखिएको छ, तर वास्तवमा स्वागत गर्न जान एउटा भारतको विगतमा शैली थियो, किनभने कुनै समय भारतका विदेश मन्त्री जाने चलन थियो, कहिले भारतका प्रधानमन्त्री नै गएर प्रधानमन्त्रीलाई स्वागत गर्ने चलन थियो भने यो पटक एउटा राज्य मन्त्री मात्र जाँदा अलिकति कम महत्त्व दिएको हो कि भन्ने हामीले चाहिँ पायौँ। त्यसै अनि नेपाली जनसमुदायको स्वागत, जमघट, चासो के कस्तो देखियो, किनभने नेपाली बाहुल्य त्यहाँ त अब प्रशस्त नेपालीहरू हुनुहुन्छ, कस्तो देखियो?
टेकजी हामीले नेपाली समुदायसँग पनि कुरौँ, उहाँहरूमा एउटा उत्साह थियो किनभने लामो समय भइसकेको थियो नेपाल भारतको शीर्ष तहको सम्वाद नभएको, यो सम्वादले विगतमा देखिएको चिसोपन अन्त्य हुन्छ कि भन्ने अपेक्षा उहाँहरूमा देखियो। तर भारतका अब स्थानीयहरू उहाँहरूका पनि कुराहरू सुन्यो, उहाँहरू चाहिँ विगतमा जुन हाम्रा सीमा विवाद देखिएका थिए, कालापानी बिकुले लिम्पिया धुराका विषयमा नेपालले अहिले चिनको कुरा बढी सुन्न थालेको छ, प्रधानमन्त्री यो चिनको कुरा सुन्ने नै प्रधानमन्त्री हुन् कि अमेरिकाको कुरा सुन्ने प्रधानमन्त्री हुन् कि भन्ने अन्यल पनि देखाए, तर सकारात्मक कुरा गर्नेहरूको पनि कमी नरहेको हामीले पायौँ। त्यसले अब तपाईँले छोइहाल्नुभयो, अब हामीसँग पछिल्लो उदाहरणको लागि दिल्लीसँग अथवा भारतसँग पछिल्ला अलिकति विवादका तनावका श्रृङ्खलाहरू जोड्ने हो भने धेरै छन् पुराना त, तर ताजा जयसिंह धामीको तुइन प्रकरण, पछिल्लो लिपुलेख कालापानीको सीमा विवाद, योमा पनि केही त्यहाँ हाम्रो भ्रमण दलले भारतीय पक्षसँग आफ्नो चासो, आफ्नो सरोकार, आफ्ना मतहरू राख्ने सम्भावना, त्यो तयारी केही महसुस हुन्छ? यो भ्रमण वास्तवमा भारतीय पक्षको चाहना भन्दा पनि नेपालकै पक्षबाट बढी चाह देखाइएको हो कि भन्ने व्यवहारहरू देखिएको छ, र त्यही कारण यो भ्रमणका एजेन्डा अहिलेसम्म सार्वजनिक भएका छैनन्। तथापि एउटा हामीले के सूचना पायौँ भने प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा 2005 सालमा सुरु भएको योजनाको जुन त्यतिका वर्ष 26-27 वर्ष जुन थाँतिरहेका विषयलाई चाहिँ उहाँले फेरि कसरी सम्पन्न गर्न सकिन्छ, विगतमा 50-50% लगानी गर्ने भनिएको थियो, अब लगानीको हिस्सेदारी परिवर्तन गर्ने भन्ने किसिमको प्रस्ताव राख्ने गरी कुरा उठाउने तयारी रहेको हामीले थाहा पाएका छौँ भने, यस्तै सीमा विवादका कुराहरू पनि सत्ता गठबन्धनले कुरा उठाउनै पर्छ भनेकाले त्यो कुराहरू पनि उठ्न सक्ने सम्भावना देखिएको छ। तर सबैभन्दा पेचिलो भनेको अहिले व्यापार घाटाको विषयमा चाहिँ प्रधानमन्त्री देउबा आफै उद्योग मन्त्रालय सम्हालिराख्नु भएको अवस्थामा त्यो विषय उठान नहुने सम्भावना बढेको छ। त्यसले भारतीय विदेश मन्त्री एस जयशङ्करसँग केही बेर अगाडि हाम्रो प्रधानमन्त्रीको भेटवार्ता भएको छ उहाँ बसेको होटेलमै, त्यो भेट केवल एउटा शिष्टाचार स्वागत मात्रै थियो कि केही मुद्दा विशेष पनि केही थियो, त्यसमा चाहिँ अलिकति छोटकरीमा त्यसको जानकारी दिनुहोस् न। त्यसमा आज हामी त्यहाँ उहाँहरूको बैठक स्थलमा पनि पुगेका थियौँ, होटेल मौर्यमा आइसिटी मौर्यमा उहाँहरूको संवाद भएको थियो, तर एउटा अब हाम्रो तितो अनुभव पनि सुनाउन मन लागिहाल्यो। यो भ्रमणमा जसरी प्रधानमन्त्रीजीलाई चाहिँ अलिकति राम्रो स्वागत हुने हामीले अपेक्षा गरेका थियौँ, त्यो अनुसार अलिकति नभएको हो कि जुन राज्यमन्त्री गएर स्वागत गर्नुभयो त्यही किसिमको मिडियालाई पनि अब त्यो बैठक स्थलमा प्रवेश नदिने खालको व्यवहार भएकाले बैठक स्थलमा ठ्याक्कै के भयो त हामीले भन्न सकेनौँ। तर शिष्टाचार भेटको रूपमा यो भेटलाई बुझ्नुपर्छ भन्ने हामीले अनौपचारिक जानकारीहरू चाहिँ पायौँ। त्यही छ हाम्रो नेपाली मिडियाको अनुभव तपाईँले अलिकति कोट्याइहाल्नुभयो, भारतीय मिडियाको तर्फबाट यसमा कतिको चासो छ, उनीहरूको अलिकति हाबी हुने रवैया देखिन्छ अघि पछि पनि, उता पक्षको चाहिँ कतिको यसमा चासो देखिन्छ भारतीय मिडियाको तर्फबाट? भारतीय मिडियाले विशेष गरी यति बेला रुस युक्रेन युद्धमा अलिक बढी समय खर्चिरहेको हामीले पाइरहेका छौँ, यस्तो अवस्थामा नेपाल भ्रमणलाई अब नियोजित रूपमा हो या भारतीय मिडियाले महत्त्व दिनु हुँदैन भन्ने बुझेरै हो, अलिक कम महत्त्व दिएको हो कि जस्तो हामीले बुझेका छौँ। बैठक स्थलमा पनि सीमित मिडियाका मान्छेहरू मात्र देखेका छौँ। यस्तै खालको भ्रमण हुन्थ्यो भने विगतमा हामीले के देखेका थियौँ भने केपी शर्मा ओली भारत भ्रमणमा आउँदा जसरी मिडियाको अलिकति भिड नै देखिएको थियो त्यो देखिएको छैन। तथापि अहिले अलि हतारो पनि हुनसक्छ यो कुरा भन्दा, किनभने वास्तविक कार्यक्रम भोलि दिउँसो प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बिच भेटवार्ता हुने र दुई देशले चाहिँ संयुक्त पत्रकार सम्मेलन गर्ने भनेको छ र त्यसमा सबै मिडियालाई निम्तो पनि गरिएको छ, त्यहाँ हुने उपस्थितिले चाहिँ यहाँले भनेको प्रश्नको वास्तविक जवाब आउन सक्ला। तर आजको मितिसम्म हेर्दा अलिकति कम चासो दिएको हो कि जस्तो मिडियाको पक्षबाट चाहिँ हामीले बुझेका छौँ। टेकजी अब प्रतापजी, मैले एउटा तपाईँलाई समाचार हेडलाइन नेपालको सुनाउँछु, तपाईँ दिल्ली हुनुहुन्छ, प्रधानमन्त्री देउवा भाजपा मुख्यालय जानु कूटनीतिक मर्यादा विपरीत भनेर यता चाहिँ त्यसको प्रतिक्रिया आएको छ। भाजपाको केन्द्रीय कार्यालय भ्रमणको अर्थ के होला, पार्टी त अरू पनि छन्, भाजपा नै रोजिनु, यसलाई के मान्न सकिन्छ?
टेकजी, यो विषय वास्तवमा मैले पनि अघि कोट्याउन प्रयास गर्दै थिएँ र यो हामीले जुन खालको प्रधानमन्त्री देउबाको भ्रमण सूची पाएका थियौँ त्यहाँनिर भारतीय जनता पार्टी कार्यालय जाने खालको कुनै सूची थिएन र उहाँ जानुभएको छ। तर अब विशेष गरी भारतीय जनता पार्टी र नेकपा एमाले बिच जुन खालको सम्बन्ध छ भनिएको छ त्यो सम्बन्ध र जुन खालको अहिले गठबन्धन बनिरहेको छ त्यसमा भारतको खासै रुचि छैन भन्ने चर्चाका बिच प्रधानमन्त्री देउबाको पार्टी नेपाली कङ्ग्रेसले केही समय अघि केही दिन अघि गठबन्धनसँगै चुनावी तालमेल गर्ने निर्णय गरेको र यसको पक्षमा माहौल बनाउन उहाँ गएको हो कि भन्ने खालको अनौपचारिक चर्चाहरू पनि यहाँ चलिरहेको छ। अब यो कूटनीतिक मर्यादा विपरीत भनिएको विषयलाई यहाँ त्यति ठुलो महत्त्व त दिएको छैन तर यहाँले भनेको जस्तो यो सूची बाहिरको विषय चाहिँ हो भन्ने हामीले पनि जानकारी पायौँ। टेक्जी, अर्को अब अन्तिम चाहिँ प्रधानमन्त्रीको भोलि सायद बनारसको यात्रा पनि छ, त्यहाँ योगी आदित्यनाथसँगको भेटवार्ताको चर्चा छ, अन्य केही कार्यक्रमहरू पनि त्यहाँ हुनेछन् जसलाई खुलाइएको छैन, यो बनारस यात्राबारे पनि अलिकति बताइदिनुहोस्। टेकजी, वास्तवमा हामीले जुन खालको प्रधानमन्त्रीको भ्रमण तालिकाहरू पाएका छौँ त्यसमा भोलि उहाँले महात्मा गान्धीको समाधि स्थल गएर त्यहाँ एउटा सम्मान व्यक्त गर्ने र प्रधानमन्त्री भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग संवाद गर्ने र नेपाल भारत दुवै पछिको संयुक्त पत्रकार सम्मेलन गर्ने र उपराष्ट्रपतिसँग भेट गर्ने मात्र हामीले कार्यतालिका पाएका छौँ। बनारस जाने र योगी आदित्यनाथसँग भेट्ने सूची चाहिँ पाएका छैनौँ तर यहाँले भनेको जस्तै अनौपचारिक कुराहरू अब अन्तिम अन्तिम समयमा हामीले सूचनाहरू पाइरहेका छौँ, हामी अब त्यसलाई पछ्याउनेछौँ, त्यसको अन्तर्य के रहेछ त्यो पनि पत्ता लगाउने प्रयास गर्नेछौँ। टेकजी हस्, प्रतापजी, दिल्ली बसाई यहाँहरूको शुभ रहोस्, गोपाल पङ्गेनीजीलाई पनि धन्यवाद, यो प्रत्यक्ष जानकारीका लागि यहाँलाई धन्यवाद। हस् धन्यवाद। टेकजी हस्, दर्शक बिन, हामीले दिल्लीबाट प्रधानमन्त्री शेरबहादुर देउबाको भ्रमण अपडेट हाम्रा सहकर्मी मार्फत लिने प्रयास गऱ्यौँ, यहाँहरूलाई हामीले त्यसको विवरण प्रस्तुत गऱ्यौँ। र अब अन्तिममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राप्रपाका महामन्त्री धवल शमशेर राणा बीच चुनावी तालमेलबारे भेटवार्ता भएको छ। नेपालगञ्जको स्नेहा होटेलमा हिजो बिहिबार राति दुई नेताबीच भेट भएको हो। राप्रपा र नेकपा एमाले बीच चुनावी तालमेल हुन सक्ने अड्कलबाजी चल्दै गर्दा राप्रपा र नेकपा एमाले बीचमा यो चुनावमा चुनावी तालमेल गठबन्धन कुनै पनि प्रकारले हुन सक्ने चर्चाहरू चलिरहेको बेला एमाले अध्यक्ष केपी शर्मा ओली र राप्रपा महामन्त्री राणा बीचको भेट चासोमा परेको छ। महामन्त्री राणा नेपालगञ्ज उपमहानगरपालिकाका मेयर पनि हुनुहुन्छ, उहाँको भेट नेपालगञ्जकै एक होटलमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भएको छ। यो संयोग सामान्य भेटघाट हो या यसले चुनावी सङ्घारमा केही अर्थ राख्छ? धवल शमशेर राणासँग हामीले यसबारेमा जानकारी लिनका लागि उहाँ हामीहरू अहिले सम्पर्कमा आउनु भएको छ। स्वागत छ राणाज्यू यहाँलाई। धन्यवादहरू, धन्यवाद सबैलाई, नमस्कार। ओलीज्यूसँगको तपाईँको भेटलाई लिएर यति बेला एकदम चासो छ हौ काठमाडौँतिर, त्यो भेटबारे अलिकति बताइदिनुहोस् न। अब के होइन, यो परिस्थितिको उपज हो। उता कङ्ग्रेसले गठबन्धन गरेपछि पाँच पार्टीको एमाले राप्रपा पनि अब के गर्ने कसो गर्ने, त्यसै अब एक्लै एक्लै जाने हो कि गठबन्धन गर्ने हो कि भनेर प्रारम्भिक छलफल भयो। मतलब यो छलफलले सहकार्यको वातावरण बन्दैछ कि होइन, सहकार्य हुँदैन, एमाले भनिरहेको छ त हामी एक्लै काफी छौँ, हामी एक्लै चुनावमा लड्छौँ भनेर उहाँहरूको सार्वजनिक अभिव्यक्ति आइरहेको सन्दर्भमा सहकार्यको सम्भावना छ? अब सहकार्यको सम्भावना छ, तर अब एक्लै एक्लै जाने, एमाले एक्लै जान्छ भने त अब हामीले के भन्न सक्छौँ र हामी पनि एक्लै जान्छौँ। तर अब लामो छलफल पछि के निष्कर्षमा पुग्यौँ भने आफ्नो आफ्नो पार्टी साथीहरूसित पार्टीहरूमा कुरा राख्ने र फेरि यो विषयमा पुनः छलफल गर्ने भनेर निर्णय भएको छ। हाम्रो त्यो कुरा भएर हामी उठ्यौँ, यो त प्रारम्भिक छलफल मात्रै हो। एमाले अध्यक्ष केपी शर्मा ओलीज्यूको यहाँहरूको पूर्व अध्यक्ष कमल थापाज्यूसँग पनि अलि बढी राम्रो हिमचिम छ, समानान्तर हिसाबले उहाँसँग पनि चुनावी सन्दर्भमा गफहरू संवादहरू भइरहेका भन्ने कुराहरू छन्। के दुवैजना दुवै राप्रपा एमालेसँग मिलेर जाने परिस्थिति पनि बन्न सक्छ? अब हामी कमल थापाको राप्रपा नेपालसित मिलेर जान सक्ने सम्भावना बिल्कुलै छैन, होइन। तर अब केपीजीको अब एमाले नेकपा एमालेसित अब मिल्ने, अब उहाँहरूको माथि हो, उहाँहरू मिल्ने हो भने
हिल्ने हो भनेपछि हामीले पनि पार्टीमा छलफल गरेर एउटा निष्कर्षमा पुग्न पर्ने आवश्यकता छ। यो परिस्थितिले सृजना गरेको यो सम्भावनाहरू हो, अब त्यसमा अब बृहत छलफल सल्लाह हुनै बाँकी छ। एमाले भन्दा अलिकति सम्भावना रहेको निकटको त्यस्तो अर्को कुनै दल पनि छ कि तपाईँहरूसँग चुनावी तालमेल हुने खालको? अब अरूको बाँकी भएर पाँचवटा दल एकातिर छन्, अब यतातिर अब एमाले हामी त बाँकी भएको छौँ। लोसपा पनि छ, बिर्सिनु भएन हजुर? लोसपा पनि छ, लोकतान्त्रिक समाजवादी पार्टी, ऊ पनि एक्लै एक्लै जस्तो छ। अब हेरौँ, अब अरू को कोसिस गर्न सकिन्छ। अब नि यहाँहरूलाई, यहाँहरूको पूर्व अध्यक्ष कमल थापाजीले भाइहरूलाई देख्दा हाँसो उठ्छ भन्दै अलिकति खिसी टिउरीको पारामा अलि हजुर, यहाँको पूर्व अध्यक्ष कमल थापाज्यूले भाइहरूको पारा देख्दा अलि हाँसो उठ्छ भनेर अलि खिसी टिउरी पारामा उहाँले तपाईँहरूलाई? अब म उहाँको विषयमा केही पनि भन्न चाहँदैन, होइन, उहाँले त झन् अब गीतै छोएर पार्टी फोड्दैन भनेको मान्छे, अब आज पार्टी फोडेन मात्रै होइन प्रलोभन दिदी लग्न खोजिराख्नु भएको छ, तर को को गए हेर्नुहोस् न, उहाँकै निकटका मान्छे कोही गए छैनन्, सबै पार्टीमै छन्। यो चुनावमा म धेरै कुरा गर्न चाहन्न। फुटेको राप्रपाको अवस्था के होला, चुनावी आकलन के कस्तो छ तपाईँहरू? के रे अब यो चुनावमा तपाईँहरू फुटेर सामना गर्दै हुनुहुन्छ, यो फुटको परिणाम चाहिँ चुनावमा कस्तो देखिएला भन्ने नि? अब चुनावमा त परिणाम अहिले राप्रपाको बृहत रूपले अब भेला छ, जनताको अब चाहना देखिएको छ, होइन, अब त्यो कतिसम्म त्यो भोटमा परिणित हुनेछ त्यो हेर्नै बाँकी छ, तर जनताको चाहना र चाहिँ नि अब इच्छा चाहिँ नि अहिले त व्यापक रूपले राप्रपामा देखिएको छ, जहाँ हामी जान्छौँ हजारौँको संख्यामा प्रवेश भइरहेको छ, त्यो तपाईँले पनि हेरिराख्नु भएको छ, अब यसलाई अब म्यानेजमेन्ट गरेर भोटमा परिणित गर्नुपर्ने आवश्यकता छ। अब मेरो अन्तिम प्रश्न, पूर्व राजा ज्ञानेन्द्र शाहको सद्भाव, आड, भरोसा केही के कसरी प्रतिबिम्बित होला यो चुनावमा तपाईँहरूका प्रति? अब राजा सबैको साझा हो, होइन, तर राज संस्था फिर्ता गर्नुपर्छ भनेर हामी अगाडि बढेको छौँ, र राजाको सद्भाव त हामीसित जहिले पनि रहिरहन्छ। तर चुनावको मुखमा अलिकै खास प्रकारको पनि हुन्छ कि भन्ने नि? के भनेको, चुनावको मुखमा? के रे, चुनावको मुखमा राजाबाट अलिक केही विशेष खालको तपाईँहरूलाई सद्भाव, अलिक बढी आड भरोसाको त्यस्तो प्रतिबिम्बित नै हुने खालको केही पनि पाक्दैछ कि भनेर? हामी अब एउटा राजनीतिक पार्टी हो, अब राजाले राज संस्थाले खुलेर एउटा पार्टीमा मत हाल भनेर भन्न सुहाउँदैन, उहाँ सबैको साझा हो, तर राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने पार्टी भएकोले राज संस्थाको हामीप्रति सद्भाव र माया रहिरहन्छ भन्ने हामीले विश्वास लिएको छौँ। अब हजुरलाई एउटा अन्तिम चाहिँ पर्सनल व्यक्तिगत प्रश्न, तपाईँ फेरि पनि नेपालगञ्जको मेयरमा उठ्ने कि? नेपालगञ्जको मेयर दुई पटक भइसकी र दुई पटक सहरलाई बनाई, पहिले बनाएको हो, फेरि द्वन्द्वकाल आयो, फेरि बनायो, अब यहाँ खासै केही काम बाँकी छैन, र अब सहर बनिसक्यो, अब राष्ट्र र हाम्रो एजेन्डालाई स्थापित गर्नको लागि म राष्ट्रिय निर्वाचन र प्रतिनिधि सभाको निर्वाचनमा सहभागी हुने मैले योजना बनाएको छु, र नगरपालिकामा अब म मेयरको उम्मेदवार अब आफूलाई घोषणा नगरेको भनेको छु। ल, यो पनि महत्त्वपूर्ण जानकारी थियो, धन्यवाद। हस्, यहाँलाई समयको लागि, संवादको लागि धन्यवाद। ल, धन्यवाद। र दर्शकबिन, हामी कुराकानी गऱ्यौँ धवल शमशेर राणा, जो नेपालगञ्जको मेयर पनि हुनुहुन्छ र राप्रपाको महामन्त्री हुनुहुन्छ, र कार्यक्रमको निर्धारित समय सकिएको छ, विलम्ब नगरिकन बिदा हुन्छु, नमस्कार।